नमस्कार दर्शकबिनहरू, स्वागत छ हजुरहरूलाई सिआइएन टिभीमा। आज हामीले नयाँ विषयवस्तु उठाएका छौँ। आज यो अवस्थामा देश जुन अवस्थामा छ, संसद विघटन गरिएको छ। संसद विघटन गर्नु एकदमै लज्जास्पद कुरा हो, एकदमै हास्यास्पद कुरा हो। यो गर्नु नहुने काम हो। बहुमतबाट बनेको सरकार जुन आफ्नै पार्टीबाट आफ्नै पार्टीभित्रका नेताहरूले छेडखानी गरे, सरकारलाई अघि बढ्न दिएनन्। यस्ता कुराहरूले गर्दाखेरि चाहिँ संसद विघटन गर्नु परेको हो भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले भनिरहनु भएको छ। तर वास्तवमा बहुमतको सरकार, गणतन्त्रमा, संवैधानिक व्यवस्थामा संसद विघटन गर्ने कुनै पनि अधिकार छैन। यो भनेको संसदलाई आत्महत्या गर्नु जस्तै हो भनेर पनि भन्ने कुरा गरिराखेको छ। तर यसरी संसद विघटन हुनुमा आफ्नै पार्टीका नेताहरू पनि भागीदार हुनुपर्छ। यिनीहरूले नै गर्दा हो। यिनीहरूलाई सुम्पिनु भन्दा बरु हामी नयाँ चुनावमा 2078 को वैशाख 17 र 27 को चुनाव पनि तयार भइसकेको छ, राष्ट्रपतिबाट आइसकेको छ। त्यसैले आज हामीले खासमा यसरी संसद विघटन हुनु राम्रो चिज हो कि होइन, राम्रो कुरा हो कि होइन भनेर आजको रिपोर्ट तयार पारेका छौँ। देशैभरि आन्दोलन भइरहेको छ। एक त बहुमत पाएको पार्टी नेकपा भित्र पनि नेकपा भित्रैबाट यस संसद विघटन गलत हो भनेर चर्को विरोध आइरहेकोहरूलाई यसबारेमा आज हामीले इटरीबाट यस खबर प्रसारण गरिरहेका। इटरीमा राष्ट्रपति प्रधानमन्त्रीमाथि नारा लगाउँदै मुर्दाबाद भन्दै विभिन्न व्यक्तिहरू अथवा विभिन्न दलका व्यक्तिहरू, विभिन्न दलका भातृ सङ्गठनहरूले चाहिँ लागि परिरहेका छन्। यो अवस्थामा मुर्दाबाद भनेर राष्ट्रपति संसद विघटन गर्नु हुँदैन भनेर भनिरहेको अवस्थामा खासमा संसद विघटन के हो, जनताहरू यसरी बाटोमा आउनु कसरी पर्यो, खासमा संसद विघटन के हो भनेर आजको यस बारेमा हजुरलाई हामी बुझाउनेछौँ। संसद जनताको सार्वभौम सत्ताको प्रयोग गर्ने एक महत्त्वपूर्ण संस्था हो। शासन प्रणालीमा नीति निर्धारण गर्ने तथा कानुन निर्माण गर्ने जस्तो महत्त्वपूर्ण कार्य व्यवस्थापन कार्यविधिमा माध्यमबाट यसले सुनिश्चित गर्दछ जनताको प्रतिनिधित्व स्वीकृत बिना कुनै कर नलगाइने भन्ने सिद्धान्त रहेको र कर सम्बन्धी जनताद्वारा प्रत्यक्ष रूपमा निर्वाचित भई आएका प्रतिनिधिहरू रहेको प्रतिनिधि सभामा प्रस्तुत संवैधानिक व्यवस्था गरिएको छ। नेपाललाई जनसङ्ख्या, भौगोलिक अनुकूलता तथा विशिष्टताका आधारमा 164 निर्वाचन क्षेत्र कायम गरी प्रत्येक निर्वाचन क्षेत्रबाट एकजना रहने गरी पहिलो हुने निर्वाचन प्रणाली बमोजिम निर्वाचन भएका 165 जना र सम्पूर्ण देशलाई एक निर्वाचन क्षेत्र मानि राजनीतिक दललाई मत दिने समानुपातिक निर्वाचन प्रणाली बमोजिम निर्वाचन भएका 110 जना गरी कुल 275 जना सदस्य रहेको प्रतिनिधि सभा रहेको छ। यसरी रहेको संसदलाई विग्रह गर्ने कार्य नै संसद विघटन हो। सरल रूपमा चलिरहेको संसदलाई अन्त्य गरी नवनिर्वाचनको बाटो खोलाउनुलाई संसद विघटन भनिन्छ। संसद विघटन भनेको यस्तो र संसद विघटन मानिन्छ। राजनीतिमा यसको भूमिका महत्त्वपूर्ण हुन्छ किनकि जननिर्वाचन गर्नुपर्ने हुन्छ। राज्य सञ्चालनका सारथीहरू फेरबदल हुने प्रबल सम्भावना रहन्छ। यसरी संसद विघटन हुँदा सबैले आफ्नो तर्क राखिरहेका छन्, सबैले आफ्नो कुराहरू राखिरहेका छन्। तर राखिरहँदाखेरि संसद विघटन गर्नु सही हो गलत हो यो सरकारले जान्ला, यो जनताले आफ्नो ठाउँबाट विरोध गरेर यो गलत हो भनेर भनिरहेको अवस्थामा कतिपयले यो सही पनि हो भनेर भनिराख्नु भएको छ। यस्तै आफ्नो विचार राख्दाखेरि पूर्व सचिव भीम उपाध्यायले आफ्नो शब्द यसरी फेसबुकमा लेख्नुहुन्छ, देख्नुभयो नि कसरी जनताका भनिएका नेताहरूले काम गर्छन्, कसरी आफैले बनाएको संविधानको आफै बलात्कार गर्छन् अनि मिच्छन्, कसरी पदका लागि देश र जनताको बलि चढाउँछन्। 2015 सालमा संविधान र 2046 सालमा संविधानलाई राजाहरूले मिचेको भनेको थियो, तर त्यो अधिकार संविधानले नै राजालाई दिएको थियो। तर अहिले गणतन्त्रमा संविधान, अब त संविधानमै नभएको कुरा कसरी प्रधानमन्त्री र राष्ट्रपति मिचिदिए। अब त सबैको चेत खुल्यो होला नि। मैले विगत 2 वर्षदेखि मुलुकको शासन गाडी भयङ्कर उफार्दै मन परि चलाउँदै छ है भन्दै आएको थिएँ। मातृका गोर्भाभेज र चाउसेस्कुको नेपाली संस्करण निस्कने पक्का छ भन्दै आएको थिएँ। तर समझदारलाई पो इसारा काम लाग्यो। मूर्ख र सत्ताको पैसा गुमा खसेको भए पनि मुखैले टिप्ने संस्कारको नेताहरूलाई गाँजेपछि कुन उनामी हुन्छ। यही हो हालत। यसमा म त दुखी भएँ पनि अचम्बित भने छैन। हुने यही हो, हुने यही थियो, त्यही भयो। आज म गलत थिइनँ, म सन्तोष लिन पाएको छु। विगतमा 2 चोटि संसद विघटन गराएर अदालतबाट बिउतेको त्यो ज्ञानेन्द्र राजाको सत्ता हातमा लिएपछि पनि आन्दोलनबाट मरेको संसद पुनः बिउत्याउँदै जे मन लाग्दो गर्दै मुलुकको सत्ता राजनीति अघि बढेर आजको दिन आएको हो। तर नकारात्मक योगदानले मुलुक सकारात्मक बाटोमा हिँड्छ। इतिहासले यही कुरा देखाउँदै आएको छ। 240 वर्षको राजतन्त्र पनि वनवास गएको छ। बास चाउचेस्कुको हविगत नेपालमा नआइलागोस्। ओम शान्ति, शान्ति शान्ति शान्ति।
यसरी भीम उपाध्यायले लेख्नु भएको छ। विभिन्न व्यक्तिहरूले टिप्पणी गरिराख्नु भएको छ, आफ्नै तरिकाले टिप्पणी गरिराख्नु भएको छ। विभिन्न व्यक्तिले आफ्नो भनाइहरू राखिराख्नु भएको छ। वास्तवमा संसद विघटन गर्नु गलत हो, संसद विघटन गर्नु गलत हो। यस अवस्थामा, यस मानेमा अहिले देशमा संसारभरि कोरोना भाइरसले सबैलाई पीडित बनाइरहेको अवस्थामा कताबाट कोरोना भाइरसको भ्याक्सिन ल्याउने भन्ने कुरा हुँदै सोच्दै जनतालाई एक्कासी सरप्राइज जस्तो बनेर चुनाव आएको छ। एक प्रकारले हेर्ने हो भने चुनाव पनि राम्रो हो, किनभने अब हामीले पुरानाहरूलाई फालेर नयाँलाई मौका दिनुपर्ने अवस्था पनि छ। तर यो अवस्थामा ऋण 2 वर्षको अन्तरालमा चुनाव हुने, करोडौँ अरबौँ ऋण गरेर देशलाई तल माथिभन्दा पनि फेरि तलै धकेल्ने यो प्रविधि भने राम्रो होइन। स्यानी टिभी हेर्दै गर्नुहोला। अर्को न्युज लिएर हामी आउने नै छौँ। लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद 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 संघीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद जिन्दाबाद साथीहरू सबैलाई संसद विघटन गरेर केपी ओली संसद फैके खारेज केपी ओली संसद विघटन पुनर्वालीको संसद विघटन पुनर्वालीको